संविधान त आयो संविधान तर कस्तो किसिमको आयो भने संविधानमा पहिले एउटा पुर्खाहरूले अथवा जुन एउटा गाउँघरमा एउटा जाली झेलीले विभिन्न किसिमको जिरोलाई 2-0 थप्थे भने जस्तै अहिले पनि विभिन्न वास्तवमा संविधानको आकार प्रकृतिमा रसो दीर्घ मिलाएर विभिन्न किसिमको एकाङ्की एकाधिकार र एकल जाति परिस्थिति सिर्जना गर्ने संविधान सिर्जना भएको हामीले महसुस गरेछौँ र नै हामी भनेकी रहेछौँ वास्तवमा नै नेपालमा बहुजात बहुभाषी बहुसंस्कृति पक्कै पनि छ त्यो समाज र संरचना अन्तर्गतको संविधान र समय राज्यमा पहुँच र परिस्थिति सिर्जना हुनुपर्छ भन्ने हामीले माग गरिरहेछौँ त्यो नै वास्तवमा नेपालको एउटा बहुआयामिक बहु समुदायले एउटा सम्मान र सम्मान पहुँचमा ल्याउने यो अचुक औषधि हो हामीले म त्यही नै सोचेको छौँ र त्यसले वास्तवमा नै एउटा उहाँले भन्नु जस्तै वर्गीय मुक्ति त होला वर्गीय मुक्तिले मात्र देशको उन्नति हुने अवस्था छैन किनभनेदेखि त्यहाँ वर्गीय उत्पीडनको साथसाथै जातीय उत्पीडन क्षेत्रीय उत्पीडन भाषिक उत्पीडन रहिरहेकै छ अवस्था त्यस कारण सम्पूर्ण समुदायलाई सम्पूर्ण क्षेत्रलाई सम्पूर्ण परिस्थितिलाई सिङ्गो राष्ट्रमा एउटा सिङ्गो राष्ट्रको रूपमा एकीकृत गर्नलाई चाहिँ वास्तव नै पञ्चायत सहितको संहिता नै अचुक औषधि हो भने हामीले महसुस गरेको छौँ र यति भन्दै फेरि हाम्रा वक्तव्यको कार्यक्रम थोरै भए राख्ने गरेको छौँ नेपाली सङ्घीय समाज पोर्चुगल र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यो अलिकति मैले एउटा कुरा भन्नै पर्छ हामी विचारमा विविधता होला हामी त हामी फरक फरक विचारका छौँ होला यहाँ सायद हाम्रै पार्टीको विचारका नहुन सक्छ तर यो विविधतालाई सम्मान गर्दै तर मैले एउटा कुरा साथ भन्नै पर्छ हाम्रो पार्टीको बारेमा हाम्रो पार्टीको स्लोगन छ जातीय मुक्तिको लागि संहिता वर्गीय मुक्तिको लागि समाजवाद यो उद्देश्यका साथ हाम्रो पार्टी स्थापना भएको हो नेपालमा के भइदियो भने हरेक कुरालाई हामी समाजवाद र वर्गीय दृष्टिकोणले हरेक समस्यालाई हेर्ने एउटा परिपाटी भयो र हाम्रो पार्टीमा अधिकांश साथीहरू पनि पहिले त्यही वर्गीय चस्माले हेर्ने साथीहरू हुनुहुन्थ्यो र त्यसरी त्यो तर वर्गीय चस्माले हेर्दाखेरि के भइदियो भने यहाँ हाम्रो नेपालमा भएको एउटा विविधतालाई त्यसले सम्बोधन गर्न सकेन जातीय विविधता छ लिङ्गीय विविधता छ भाषिक विविधता छ र त्यो विविधतामा के छ भने विविधतामा विभेद पनि छ र त्यो विविधतालाई सम्बोधन गर्न हामीले समाजवादको नाराले मात्र नहुने भएर हामीले संहिताको आवश्यकता र संहिता पनि कस्तो खालको संहिता भने जातीय पहिचान क्षेत्रको संहितामा हामी विशेष जोड दिइराखेका छौँ किनभने जब हामी वर्गीय चस्मालाई कुनै पनि समस्यालाई हेर्छौँ भने त्यो एकाङ्की हुन्छ र एक प्रकारको मात्रै हुन जान्छ त्यो बहुआयामिक हुन सक्दैन नेपालको परिप्रेक्ष्यमा नेपालमा विविधता छ त विविधतालाई सम्बोधन गर्न हामीले जस्तो खालको विविधता छ जस्तो खालको त्यहाँ उत्पीडन छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ जातीय पहिचान क्षेत्रको संहिता महसुस गरेर हाम्रो पार्टीले अगाडि सारेको छ यो कुरो मैले भने हाम्रो मैले तपाईँहरू विभिन्न विचारधाराका मान्छेहरू हुनुहुन्छ होला यहाँ होइन तपाईँहरू हुनुहुन्छ होला मलाई माफ गर्नु होला तर मैले एउटा पार्टीको कार्यकर्ता भएको हुनाले पार्टीमा लागेको मान्छे भएर मैले इमान्दारको साथ आफ्नो कुरो राखेँ मैले त्यसमा म अन्यथा नलिनु नदिने होला र हाम्रो स्वागत तथा सम्मान कार्यक्रम भएको हुनाले हाम्रो हिजो मात्रै पोर्चुगल युरोपको हाम्रो पदाधिकारीहरूको अधिवेशन भयो र त्यसअनुसार हाम्रा पदाधिकारीहरू र कार्य समितिका साथीहरू निर्वाचित हुनुभएको छ उहाँहरूलाई पनि म धेरै स्वागत तथा उहाँहरूलाई स्वागत तथा कङ्ग्रेचुलेसन दिन चाहन्छु र अर्को कुरा हाम्रा कलाकार साथीहरू हुनुहुन्छ विभिन्न देशबाट आउनुभएको अतिथि हुनुहुन्छ उहाँलाई पनि हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सङ्घीय अभिवादन र स्वागत गर्न चाहन्छु धन्यवाद हामी विशेष गरी युरोप क्षेत्रको पोर्टुगलको प्रसार कार्यक्रम हामी तपाईँहरूको यहाँहरूको चाहिँ यस कार्यक्रममा सहभागी गराउँदा हामीलाई खुसी लागेको छ यहाँले भन्नुभयो जस्तै देश अत्यन्त विकट स्थितिमा गुज्रिरहेको छ र यहाँले चाहिँ
यति टाढा आउनु भएर पनि यहाँ आफ्नो देशको लागि र हामी छोडिएको जातिहरूको लागि यहाँ एउटा एकता देखाएर जाने आफ्नो एउटा पार्टीको विचारमा जाने यहाँबाट भोट पाउँछ त्यसको लागि त्यो सुन्न पाउँदा मलाई खुसी लागेको छ र यसरी नै तपाईँ सबै एक भएर अगाडि बढ्यौँ भनेदेखि यसरी हामी उत्पीडन भएका जातिहरू वर्गहरू चाहिँ निकट भविष्यमा चाहिँ देशले चाहिँ विकास पाउँछ र हामी सबैजना एउटै फुलबारीको चाहिँ साझा फुलबार चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ र मैले यहाँ धेरै बोलिरहनु पर्ने आशा जस्तो लागेको त्यही पनि यहाँ सम्मान दिनुभयो त्यसको लागि कुनै खालको यहाँ सबैलाई आयोजन मित्रहरूलाई धन्यवाद सहित म आफ्नो भने यहीँ बोल्न चाहन्छु। आज हामी यो जाति मुक्तिका लागि सङ्घीय र वर्गीय मुक्तिका लागि सङ्घीय सम्बन्धी उठाएको मुद्दालाई अनुसरण गर्दै देशमा भएको विभेद र विभिन्न जाति विभेदको विरुद्धमा आवाज बुलन्द गर्दै अगाडि बढेको पार्टी मैले सङ्घीय सम्बन्धीले लिएको छु जसले समानताको लागि लड्ने प्रतिबद्धता गरेको छ। समान अधिकार र समान प्राथमिक हुनुपर्छ भन्ने कुरा देशको राज्य सत्तामा सबै जात जाति धर्म भाषाको सामूहिक र सम्मान अधिकार हुनुपर्छ भन्ने कुरामा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको मैले लिएको छु र म एउटा एनआरएनको प्रतिनिधिको हिसाबले हामी प्रवासमा बस्ने सम्पूर्ण नेपालीहरू जहाँ रहे पनि जसरी रहे पनि हामी नेपालको लागि चिन्तित छौँ, नेपालको विकास र समृद्धिको लागि विदेशमा बसेर पनि चिन्तित छौँ र हामी भावी सन्तानहरूको कला लागि पनि हामी चिन्तित छौँ र भविष्यमा गएर हामी जहाँ बसे पनि नेपालको समृद्धि होस् विकास होस् भनेर हामीले अटोल गर्नुपर्ने र हाम्रो मातृभूमि जन्मभूमि र हाम्रो काठमाडौँलाई विकासको निम्ति र विश्वका विश्वलाई चिनाउने प्रतिबद्ध जाहेर गरेर हामी प्रवासमा बसिरहेका छौँ र एनआरएनले जस्तै जस्तो जुनसुकै पार्टी होस् जुनसुकै संस्था सङ्गठनहरू होस् यसले देशको लागि काम गर्ने एउटा सङ्गठन हो, राजनीतिक पार्टी हो, यसले हाम्रो देशको र भूमिको लागि केही गर्न सक्छौँ भन्ने प्रतिबद्धता साथ तपाईँहरू हामी सबै नेपालीहरूले एक अर्को राजनीतिक पार्टी होस् तथा जाति होस् सम्मान र अधिकारको निम्ति सम्मान र रेस्पेक्ट एक अर्काको रेस्पेक्ट धर्म भाषालाई रेस्पेक्ट गर्दै अगाडि बढ्नुपर्ने कुरालाई म जोड दिन चाहन्छु र यहाँ उपस्थित साथीहरूलाई फेरि पुनः दुई शब्द इन्ट्रो गर्दै धन्यवाद दिन चाहन्छु। आज भोलि थकै मारियौँ र यहाँले यो स्वागत र सम्मान कार्यक्रम आज उपस्थित गराउनु स्वागत हामी यो सम्मान गर्नुभएको छ। म निवर्तमान सेवा सङ्घको अध्यक्ष स्पेनबाट आएको हुनाले स्पेनवासी र अध्यक्षज्यू होल्यान्डबाट इटलीबाट विभिन्न ठाउँबाट आइरहेका पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि म एनआरएन पोर्तुगलको महासचिवमा कार्यरत छु र म त्योभन्दा पूर्व नेपाल सङ्घीय समाज पोर्तुगलको पार्टी थिएँ। मैले के महसुस गरेँ भन्दाखेरि अब हामी नेपालमा होस् या प्रवासमा होस् हामी यो उत्पीडित जाति समुदायहरू सङ्गठित हुनु जरुरी छ भन्ने मैले महसुस गरेँ। किन भन्दाखेरि नेपालको केन्द्रीकृत राज्य सत्ताले हामीलाई बेलेको छ, हाम्रो भाषिक अधिकार खोसिएको छ, सांस्कृतिक अधिकार खोसिएको छ, हाम्रो हरेक कुरा खोसिएको छ। यी खोसिएको अधिकारहरू हामीले पाउनको लागि यी खोसिएको अधिकारहरू हामी ससम्मानपूर्वक हामीले प्राप्त गर्नको लागि अब हामी उत्पीडित समुदायहरू सङ्गठित भएर त्यो केन्द्रीकृत राज्यको सत्ताको विरुद्धमा हामी लड्न जरुरी छ। यो महसुस गरेर नै हामी प्रवासमा रहेर पनि हामी काम त गर्छौँ, हरेक कुरामा सन्नद्ध छौँ पनि र सँगसँगै हामी हाम्रो मुक्तिको लागि हाम्रो अधिकार प्राप्तिको लागि पनि हामी अब सङ्गठित हुनुपर्छ भन्ने कुरालाई महसुस गर्दै हामी प्रवासमा पनि यो पहिचानवादीहरूले पनि हामी एक यो विभिन्न विभाजनमा बाँडेका छन् ती पनि नभइकन अब सङ्गठित हुनुपर्ने अवस्था आएको छ। त्यसमा उहाँले हामी पोर्चुगलमा जति पनि हामी साथीहरू हुनुहुन्छ पहिचान खोज्ने साथीहरू अधिकार प्राप्तको लागि लड्ने साथीहरू सबैजना हुनुहुन्छ, हामी सङ्गठित भएका छौँ र जति पनि युरोपमा जाँदा जहाँ हुनुहुन्छ संसारै भरिको अब पहिचानवादी साथीहरू सङ्गठित हुनुपर्छ। सङ्गठित भएर हाम्रो मुक्तिको लागि अधिकार प्राप्तिको लागि हाम्रो पहिचानको रक्षाको लागि अब एक ठाउँ आउनुपर्छ भन्ने महसुस
Portugal, Swagat, Saman, Karakan, Punya, Swagat, Sola, Dunbat, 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 Dunbat